युद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। दुई तिहाईको वर्तमान कम्युनिस्ट सरकारले अहिलेसम्म सिन्कोमनी भाँच्न नसकेको नेपाली कंग्रेसका महामन्त्री कोइरालाको आरोप, सरकारले नयाँ योजना ल्याउन नसक्दा जनता निराश बनेको दावी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पहिलो चरणको काम निर्धारित समयमा नसकिए पनि दोस्रो चरणको काम अघि बढ्यो। पहिलो चरणको काम प्राविधिकहरू आउन ढिलाइ हुँदा रोकिएको प्राधिकरणको भनाइ। र बुटवलमा पहिलो पटक साहसिक खेल जिप लाइन सुरु। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरु को सेवा मा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपंदेही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्ने र विशेष अधिवेशनका लागि राष्ट्रपति कार्यालय शीतल निवासमा निवेदन दर्ता नगर्ने सहमति गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले यस्तो निर्णय गरेको नेकपाका प्रवक्ता नारायण काजे श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पार्टीको स्थायी कमिटिको बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र साथै राष्ट्रपति समक्ष संसदको बैठकको माग गरेर पेश गर्ने भनेको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभएपछि नेकपाका 83 जना सांसदको हस्ताक्षर सहितको निवेदन बोकेर भीम राव र पम्फा भूषाल सहितका नेताहरू दिनभर शीतल निवासमा बस्नु भएको थियो। राष्ट्रपति कार्यालयका सचिव हरि पौडेलको पर्खाइमा उहाँहरू 6 घण्टासम्म शीतल निवासमा बस्नु भएको थियो। अध्यक्षहरू बीच सहमति भएको औपचारिक जानकारी आएपछि आफूहरू निवेदन दर्ता नगरी फिर्ता भएको नेता भीम रावलले जानकारी दिनुभयो। यसैबीच बुधबारको स्थायी कमिटिको बैठकमा ओलीले मंगलबारको संवैधानिक परिषदको बैठकले कुनै पनि निर्णय नगरेको जानकारी गराउनु भएको थियो। बुधबारको बैठक बस्नु अघि दुई अध्यक्षबीच दुई पटकसम्म छलफल भएको थियो। अध्यादेश र विशेष अधिवेशनमा दुई अध्यक्षबीच सहमति जुटेपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली बैठकमा सहभागी हुनुभएको हो। बुधबारको बैठकले अर्को स्थायी कमिटी बैठक यही 5 गते र केन्द्रीय कमिटी बैठक 10 गते बस्ने निर्णय समेत गरेको छ। प्रमुख विपक्षी नेपाली कंग्रेसले संसदको अधिवेशन तत्काल बोलाउन माग गरेको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि कंग्रेसले बुधबार पदाधिकारी बैठक बोलाएको थियो। बैठकले सरकारले ल्याएको अध्यादेश संवैधानको मर्म विपरीत भएको ठहर गरेको छ र संसदको अधिवेशन छलेर अध्यादेश जारी गर्नुले सरकारको अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र थप उजागर भएको बताएको छ। बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन माग गरेको
प्रवक्ता विश्व प्रकाश शर्माले बताउनु भयो। स्रोतका अनुसार अध्यादेश आएपछि बसेको संवैधानिक परिषदको बैठकले कुनै नियुक्ति सिफारिस गरेको भए वा गरेमा संसदीय सुनवाई समितिमा चुनौती दिने कंग्रेसको तयारी छ। कंग्रेस पदाधिकारीहरूको बैठकले संसदको अधिवेशन तत्काल बोलाउन माग गरेको छ। साथै पुस 3 गते संसदीय दलका कार्य समितिको बैठक समेत बोलाइएको छ। पदाधिकारी बैठकमा 29 मंगसिरमा सरकार विरुद्ध देशभर प्रदर्शनको समीक्षा समेत भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले दुई तिहाईको वर्तमान कम्युनिष्ट सरकारले अहिलेसम्म सिनको पनि भाँच्न नसकेको आरोप लगाउनु भएको छ। सरकार बनेको 3.5 वर्ष बितिसक्दा कुनै नयाँ योजना ल्याउन नसकेको उहाँले बताउनुभयो। नेपाल जेएसएसको 47 राष्ट्रिय महाधिवेशनलाई रूपन्देहीमा उद्घाटन गर्दै उहाँले नेकपाको सरकारसँग नयाँ योजना ल्याउने सपना नै नभएको बताउनुभयो। तर आज दुई तिहाईको सरकारले न एउटा सिन्को भाँच्न सकेका छ न कुनै योजना दिन सकेको छ। हुन त यो ठाउँ होइन मैले बोल्ने, तर मलाई लागेका कुराहरू आज म तपाईँ समक्ष स्पष्ट राख्न चाहन्छु। यो दुई तिहाईको सरकारले 3.5 वर्ष भइसके एउटा नयाँ प्रोजेक्ट पनि उनीहरूले दिन सकेका छैनन्। सपना नै छैन कि क्या हो ओलीज्यूको, मलाई छक्क लाग्छ। र अन्तमा तपाईँहरूको यो महाधिवेशनको सफलताको कामना गर्दै म बिदा पनि हुन चाहन्छु किनभने मेरो प्लेन त्यहाँबाट उडिसकेको छ। सरकार बनेको 3 वर्ष बित्यो, अहिलेसम्म कुनै नयाँ प्रोजेक्ट आउन नसकेको उहाँले बताउँदै सरकारसँग नयाँ भिजन नै नभएको कोइरालाले आरोप लगाउनुभयो। कंग्रेस पहिलो पटक सरकारमा आउँदा देशमा 7,000 किलोमिटर मात्रै सडक रहेको र अहिले देशमा 1,00,000 किलोमिटर भन्दा बढी सडक कंग्रेसको योजनाले ल्याएर बनेको दावी गर्नुभयो। देशमा ठूला परिवर्तन र विकासका ठूला योजना कंग्रेसले ल्याएको कोइरालाको दावी छ। युवालाई सक्षम बनाउन सके मात्रै देशको विकास हुने उहाँको भनाइ छ। सरकारले युवालाई सक्षम बनाउनको लागि कृषि कार्यक्रमलाई जोड दिनुपर्ने बताउनुभयो। महाधिवेशनमा देशभरका 156 शाखाका प्रतिनिधिहरू सहभागी रहेको सैना मैना जेसिसका संस्थापक अध्यक्ष रामप्रसाद अधिकारीले जानकारी दिनुभयो। महाधिवेशनले वर्ष 21 लागि नयाँ नेतृत्व चयन गर्नेछ। जेसिसको राष्ट्रिय अध्यक्षको लागि चितवनका अरुणेश्वर खनाल, दाङका लालमणि भण्डारी र नुवाकोटका रबिन पोखरेलबीच प्रतिस्पर्धा हुनेछ। त्यसै गरी राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष, राष्ट्रिय उपाध्यक्ष लगायतको कार्य समिति सदस्यको लागि निर्वाचन हुनेछ। मतदान कार्यक्रम भने भोलि शुक्रबार हुनेछ। बुधबार नेपालमा थप 736 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सहित अहिलेसम्म कोरोना संक्रमितको संख्या 2,50,916 जना पुगेको छ। बुधबार थप 847 कोरोना मुक्त भएसँगै निको भएर घर फर्किनेको संख्या 2,38,569 पुगेको छ। यस्तै बुधबार कोरोना भाइरसको संक्रमणका कारण 13 जनाको ज्यान गएको छ। यो सँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1,743 पुगेको छ। नेपालमा अहिले 9,757 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। गएको 24 घण्टामा 5,555 जनाको पीसीआर परीक्षण भएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्।
विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरू बारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौँ। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। विधायकको वर्तमान कम्युनिस्ट सरकारले अहिलेसम्म सिन्को पनि भाँच्न नसकेको नेपाली कङ्ग्रेसका महामन्त्री कोइरालाको आरोप, सरकारले नयाँ योजना ल्याउन नसक्दा जनता निराश बनेको दावी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पहिलो चरणको काम निर्धारित समयमा नसकिए पनि दोस्रो चरणको काम अघि बढ्यो। पहिलो चरणको काम प्राविधिकहरू आउन ढिलाइ हुँदा रोकिएको प्राधिकरणको भनाइ। र बुटवलमा पहिलो पटक साहसिक खेल जिप लाइन सुरु। बुद्ध समाचारमा अब बाँकी समाचार। कोरोनाबाट प्रभावित उद्योगी तथा व्यवसायीले ऋण तिर्न नसकेको खण्डमा आगामी असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाले कालो सूचीमा राख्न नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले हिजो बैंक तथा वित्तीय संस्थालाई एकीकृत निर्देशन दिँदै COVID-19 प्रभावित व्यवसायीले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्न नसकेमा आगामी असार मसान्तसम्म कालो सूचीमा पर्नबाट रोकिने भएको छ। केन्द्रीय बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको त्रैमासिक समीक्षामा गरेको नयाँ व्यवस्था अनुसार एकीकृत निर्देशिका जारी गर्दै सो व्यवस्था गरेको हो। कोरोनाबाट प्रभावित ऋणीको हकमा 6 महिना वा सोभन्दा कम अवधिको ब्याज बक्यौता रहेको अवस्थामा कालो सूचीमा समावेश गर्ने प्रक्रियाको समय सीमा बढाइएको हो। यस्तै केन्द्रीय बैंकले क ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरेको नयाँ निर्देशिका अनुसार कम्तीमा 250 दिनको कारोबार मूल्य नभएका कम्पनीलाई सेयर धितोमा कर्जा नदिने व्यवस्था गरेको छ। राष्ट्र बैंकका अनुसार पछिल्लो 3 वर्ष लगातार नोक्सानीमा रहेका संस्था, व्यावसायिक रूपमा सञ्चालनमा आएको 1 वर्ष व्यतीत नभएका संस्था, विगत 3 वर्षदेखि साधारण सभा नगरेका संस्था र कम्तीमा 250 दिनको कारोबार मूल्य नभएका संस्थाको सेयर धितो राखेर कर्जा लिन पाइने छैन। त्यस्तै प्रयोजन नखुलेका कुल व्यक्तिगत अधिविकर्ष कर्जा अधिकतम प्रति व्यक्ति 50 लाख रुपियाँसम्म मात्रै प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दाका बखत सो सीमा ननागेको यकिन गरेर मात्रै कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको केन्द्रीय बैंकले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पहिलो चरणको काम निर्धारित समयमा नसकिए पनि दोस्रो चरणको काम अघि बढेको छ। विमानस्थलमा समानान्तर ट्याक्सी वे निर्माणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रक्रिया अघि बढाएको जनाएको छ। विमानस्थलको दोस्रो चरणको आयोजनामा निर्माण हुने सो कामका लागि प्राधिकरणले परामर्शदाता छनौट गरिसकेको छ। पहिलो चरणको निर्माणको काम अन्तिम चरणमा आएको समयमा प्राधिकरणले दोस्रो चरणको काम पनि अघि बढाएको हो। पहिलो चरणको काम प्राविधिकहरू आउन ढिलाइ हुँदा रोकिएको छ। पहिलो चरणको कामबारे केही दिन अघि पर्यटन मन्त्री योगेश भट्टराईले अवलोकन गर्दै अहिलेसम्मको प्रगति पेश गर्न आयोजना कार्यालय भैरहवालाई निर्देशन दिनुभएको हो। पहिलो काम पूरा गर्नेतर्फ आयोजना अघि बढिरहेकै समयमा सँगसँगै अर्को काम पनि अघि बढ्न थालेको छ। यसले विमानस्थलमा निर्माण गर्न बाँकी रहेका संरचनालाई छिटो सक्ने र विमानस्थल सञ्चालनमा ल्याउनेतर्फ अघि बढ्नेमा सरकार विश्वस्त देखिएको छ। विमानस्थलमा अहिले रहेको पुरानो धावन मार्ग भएकै लाइनबाट समान
समानान्तर ट्याक्सी वे निर्माणको काम अघि बढ्नेछ। यसका लागि डिजाइन तथा परामर्श दिनका लागि सिङ्गापुरको कम्पनी मेनहार्ड पेटी लिमिटेड र आरआइटिईएसको संयुक्त उपक्रमलाई छनौट गरेको हो। कम्पनीले यो सेवाका लागि 24,40,00,000 रुपियाँ कबुल गरेको छ। दोस्रो चरण अन्तर्गत प्राधिकरणले भैरहवामा टर्मिनल भवन निर्माण, समानान्तर ट्याक्सीवे लगायतका पूर्वाधार निर्माण गर्ने योजना बनाएको छ। 6,82,00,000,00,000 पहिलो चरणको भौतिक निर्माणको काम तथा उपकरण जडानका लागि 48,00,00,000,00,000 योजना बनाएको प्राधिकरणले दोस्रो चरणमा पनि पहिलो चरणकै बराबरको लागत अनुमान गरेको छ। दोस्रो चरणका लागि पनि प्राधिकरणले एसियाली विकास बैङ्कको ऋण लिएर आयोजना निर्माण गर्ने भएको हो। सरकारले सो विमानस्थलका लागि भन्दै यसअघि नै ऋण लिने निर्णय गरिसकेको छ। वैदेशिक रोजगारमा गएर फर्किएका मजदुरलाई सरकारले केही गर्न नसकेको मजदुर नेताहरूले बताएका छन्। सरकारले करोडौँ रेमिट्यान्स भित्राए पनि वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई स्वदेशमा नै स्वरोजगार बन्ने वातावरण सरकारले सृजना गर्न नसकेको उनीहरूले बताएका छन्। बिडब्ल्युआई आबद्ध समिति नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ काउनका केन्द्रीय अध्यक्ष जेबी गुरुङले सरकारले विदेशबाट फर्किएका युवालाई स्वदेशमा नै स्थापित गर्ने खालका कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। कोरोनाले गर्दा काम छोडेर धेरै युवाहरू स्वदेश आएको र उनीहरूलाई स्वदेशमा नै स्वरोजगार बनाउनको लागि सरकारले योजना ल्याउनु पर्ने बताउनु भयो। गर्नको लागि चाहिँ हामीले तिनटै युनियनले विभिन्न खाले कार्यक्रम विभिन्न जिल्लामा विभिन्न प्रदेशमा र विभिन्न निकायमा चाहिँ हामी कार्यक्रम वर्षौँदेखि 2007 सालदेखि हामीले गर्दै आएको छौँ। अहिले 2020 हो, 13 वर्ष हामीले सुरुमा प्री टिचर ट्रेनिङ भनेर चाहिँ हामी त्रिफेक नेपाल र काउन नेपालले विदेश जानुभन्दा पहिला, विदेश गएपछि र विदेश आइसकेपछि के कुराहरू के सावधानी अपनाउन पर्छ भन्ने विषयमा चाहिँ हामीले गर्दै आएका छौँ। हाम्रो वैदेशिक रोजगारीमा जाँदा काम सिकेर र सुरक्षाका उपायका बारेमा जानकारी लिएर जानुपर्नेमा गुरुङले जोड दिनुभयो। काउनका जिल्ला अध्यक्ष वीरबहादुर लामाको अध्यक्षतामा आयोजना गरिएको कार्यक्रममा अखिल नेपाल निर्माण मजदुर सङ्घ प्रदेशका अध्यक्ष राजेन्द्र सिंह, जिल्ला अध्यक्ष किशोर नेपाल, क्युपेक नेपालका इन्द्र राई, प्रेम गुरुङ लगायतले बोल्नु भएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले सुरक्षित वैदेशिक रोजगारको लागि सिपसँगै काममा अपनाउनु पर्ने सुरक्षाका उपायको बारेमा पूर्व जानकारी लिनुपर्ने बताएका छन्। कपिलवस्तुको एक कार्यक्रमका वक्ताहरूले कृषिमा आत्मनिर्भर हुनुपर्नेमा जोड दिएका छन्। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 10 हर्दौनामा रहेको विराट स्मार्ट कृषि गाउँको सार्वजनिकीकरण कार्यक्रममा बोल्ने वक्ताहरूले कृषिमा आत्मनिर्भर हुनुपर्ने बताएका हुन्। लुम्बिनी प्रदेश सभा सदस्य तथा सामाजिक विकास सभापति दीर्घ नारायण पाण्डेले किसानहरूको हकहितका लागि प्रदेश सरकार कटिबद्ध तवरले लागेको बताउनुभयो। सभापति पाण्डेले किसान अघि बढे मात्रै देश समृद्धितर्फ अघि बढ्ने बताउनुभयो। उहाँले कृषकको लागि सरकारले विभिन्न योजना ल्याएकाले किसान कृषिमा आत्मनिर्भर हुनुपर्नेमा जोड दिनुभएको हो। यस्तै सो कार्यक्रममा बोल्दै महाराजगञ्ज नगरपालिकाका नगर प्रमुख अब्दुल कलामले किसानको लागि नगर हरपल हरदम तयार रहेको बताउनुभयो। किसानको लागि नगरले सिँचाइ र पशुमा अनुदानको व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो। नगर प्रमुख कलामले नगरपालिकाले सिँचाइको लागि कृषकलाई पम्पसेट अनुदान दिएको भन्दै अझै डिप बोरिङको व्यवस्था गर्ने बताउनुभयो। महाराजगञ्ज नगरपालिकाका उपप्रमुख सुभावती कुर्मीले किसानहरूको लागि नगरले विभिन्न योजना ल्याएकाले कृषकहरूले लाभ लिनुपर्ने बताउनुभयो। नगरपालिका सदैव किसानको साथमा रहेको उहाँले जोड दिनुभयो। हर्दौना स्वास्थ्य चौकीमा सम्पन्न भएको सार्वजनिकीकरण कार्यक्रमको अध्यक्षता विराट स्मार्ट कृषि गाउँ कार्यक्रमका अध्यक्ष ओम प्रकाश बानियाले गर्नुभएको थियो। सो कार्यक्रममा अध्यक्ष बानियाले चालु आर्थिक वर्षमा गरिने कामको बारेमा नागरिकलाई जानकारी गराउनु भएको थियो। त्यस्तै कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुख भीमप्रसाद शर्माले किसानहरूको लागि स्मार्ट कृषि गाउँले राम्रो फाइदा पुर्याएको बताउनुभयो। शर्माले किसानहरूको लागि वर्षभरि गरिने कार्यको बारेमा समेत जानकारी दिनुभएको थियो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको।
सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो एक विश्वासको नाम हो बोनम एक प्रतिष्ठाको नाम हो बोनम अनि क्वालिटीको नाम हो बोनम हजुर बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिंग टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाईएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9845-91-222 9804-26305 स्वाखा सैना मैना चार मुर्गिया र बुटवल 12 तामनगर केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा अब बाँकी समाचार बुटवलमा रहेको नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रममा यो वर्ष पनि सीता विवाह पञ्चमीदेखि धान्य पूर्णिमासम्म गर्दै आएको महायज्ञ तथा पूजापाठ नियमित गरिने भएको छ कोभिड 19 को कारण यो वर्ष वृहत कार्यक्रम नराखी सामान्य रूपमा महायज्ञ गरिने भएको हो बुधबार पत्रकार सम्मेलन गरी धामका संरक्षक माता देवमाया भट्टराईले धार्मिक संस्कार नियमित हुने जानकारी दिनुभयो विक्रम सम्बत 2060 मङ्सिर 12 गते शिला स्वत उत्पन्न भएसँगै विविध मन्दिर निर्माण गरी विधिपूर्वक पूजा हुँदै आएको उहाँले बताउनुभयो यो वर्ष शिवको आराधना गरी बार अनुसार 11 दिनसम्म सात्विक यज्ञ गर्ने उहाँले बताउनुभयो पुष 4 गतेदेखि रुद्राभिषेक कार्यक्रम गरिने उहाँले जानकारी दिनुभयो कोरोना भाइरस अन्त्यको र विश्व शान्तिको कामनासहित शक्तिपीठमा यज्ञ गर्न लागेको उहाँले बताउनुभयो भक्तजनहरूलाई रुद्राभिषेक श्रवण गर्न समेत सकिने उहाँले बताउनुभयो सल्लाहकार लेखबहादुर कार्कीले नेपालमा पशुपतिनाथ स्वर्गद्वारीपछि बुटवलको कण्ठ बाबाधाममा मात्रै 3 पटक आरती गरिँदै आएको हुँदा महत्त्व बढेको दावी गर्नुभए नजिक रहेको आम्दा अस्पतालबाट फोहोरले प्रदूषण बढेको सह अध्यक्ष चुरामणि पौडेलले गुनासो गर्नुभयो बुटवलमा पहिलो पटक साहसिक खेल जीप लाइन सुरु भएको छ आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै 4 युवाको संयुक्त लगानीमा जीप लाइन सञ्चालनमा आएको हो बुटवलको हिल पार्कमा जीप लाइन सञ्चालनमा ल्याइएको हो लुम्बिनी प्रदेशमै पहिलो पटक जीप लाइन खेल सुरु गरी सञ्चालनमा ल्याइएको छ लक्ष्मी आदर्श सामुदायिक वन उपभोक्ता समूह हिल पार्क र उत्तरको अर्को डाँडालाई जोड्ने गरी जीप लाइनको पूर्वाधार तयार गरी वाइल्ड वर्ल्ड्स नेपाल प्रालीले साहसिक खेल सञ्चालनमा ल्याएको छ 750 मिटरको तारबाट जिप लाइनको साहसिक खेल सुरु गरिएको हिल पार्क जिप लाइन परियोजनामा करिब 1.25 करोडको गुरु योजना अनुसार काम भइरहेको र पहिलो चरणमा जिप लाइनको पूर्वाधार तयार भएको हो राजकुमार श्रेष्ठ हरिप्रसाद श्रेष्ठ लक्ष्मी श्रेष्ठ र खिमलाल भण्डारी यसका सञ्चालक रहनु भएको छ पहिलो चरणमा जिप लाइनको पूर्वाधार तयार भएको सञ्चालक हरिप्रसाद श्रेष्ठले जानकारी दिनुभयो दुवै डाँडामा रुखलाई नै आकर्षक ढङ्गले मचाङ बनाइएको छ जिप लाइनमा झुन्डिएर पर्यटकले बुटवल सहरको सुन्दर दृश्य अवलोकन गर्छन् दुईतर्फी जिप लाइन सञ्चालन भएको नेपालको बुटवलमा मात्रै सञ्चालनमा आएको सञ्चालकले दावी गरेका छन् एकतर्फी 650 मिटर र अर्कोतर्फ 750 मिटर गरी दुईतर्फी 1400 मिटर दूरीको यो सम्भवतः नेपालकै सबैभन्दा लामो जिप लाइन हो
सन्धिखर्क नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय भवन निर्माण गर्न र स्वास्थ्य चौकीको भवन निर्माण गर्न वडा अध्यक्ष राजेन्द्र भुसाल र नेकपा नगर सचिव शिव अधिकारीले 3-3 रोपनी जग्गा निशुल्क दान गर्नुभएको छ। वडा अध्यक्ष राजेन्द्र भुसालले वडा कार्यालय भवन निर्माण गर्न 3 रोपनी जग्गा निशुल्क प्रदान गर्नुभएको हो। स्वास्थ्य चौकी भवन निर्माण गर्न नेकपाका नगर सचिव शिव अधिकारी र उहाँकी धर्मपत्नी तारा अधिकारीले 3 रोपनी जग्गा निशुल्क प्रदान गर्नुभएको हो। वडाको बीच भागमा पर्ने 3-3 रोपनी जग्गा वडा कार्यालय भवन बनाउन जग्गा दान गरी सो लाल पूर्जा हिजो सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसाललाई दुवैजनाले हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै सन्धिखर्क नगरपालिका नगर प्रमुख कमल प्रसाद भुसालले वडा कार्यालयको बीच भागमा पर्ने जग्गा नगरपालिकाको वडा कार्यालय भवन बनाउन र स्वास्थ्य चौकी भवन बनाउन दिने दुवैजनाको परिवारलाई धन्यवाद दिँदै उज्जवल भविष्यको कामना गर्नुभयो। सबै वडा कार्यालयका आफ्नै भवन र सबै स्वास्थ्य चौकीका आफ्नै भवन निर्माण गर्ने दिशामा नगरपालिका लागेको बताउनुभयो। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। दुई तिहाईको वर्तमान कम्युनिष्ट सरकारले अहिलेसम्म सेनको पनि भाँच्न नसकेको नेपाली कङ्ग्रेसका महामन्त्री कोइरालाको आरोप। सरकारले नयाँ योजना ल्याउन नसक्दा जनता निराश बनेको दावी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पहिलो चरणको काम निर्धारित समयमा नसकिए पनि दोस्रो चरणको काम अघि बढ्यो। पहिलो चरणको काम प्राविधिकहरू आउन ढिलाइ हुँदा रोकिएको प्राधिकरणको भनाइ। र बुटवलमा पहिलो पटक साहसिक खेल जिपलाइन सुरु। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।